त्यो व्यक्ति कहिलेसम्म बाँच्छ त अथवा कहिलेसम्म सर्भाइभ गर्छ त कहिले मानौ त्यो 60 को एजमा डेथ भयो भने 20 इयर्सको लागि भयो ऊ 41 मा डेथ भयो भने 1 इयरको लागि भयो भनेको इन्स्योरेन्स पिरियड स्टार्ट भइसकेपछि त्यो इन्स्योर्ड पार्टीको डेथ नहुँदासम्म यदि इन्स्योरेन्स प्रिमियम पेमेन्ट गर्नुपर्छ भने त्यो टाइपको पोलिसी होल लाइफ पोलिसी हो अथवा होल लाइफ इन्स्योरेन्स पोलिसी हो जसमा सर्भाइभल बेनिफिट हुँदैन यसमा इन्स्योर्ड पार्टीलाई कुनै पनि बेनिफिट हुँदैन यसमा बेनिफिट कसलाई जान्छ त भन्दा नोमिनीलाई मात्रै जान्छ बेनिफिसियरीलाई मात्रै हुन्छ त्यस्तो खालको पोलिसी हामीले के भनिन्छ होल लाइफ इन्स्योरेन्स अब यो होल लाइफ इन्स्योरेन्समा प्रिमियम निकाल्नको लागि अथवा करेन्ट भ्यालु निकाल्नको लागि कसरी निकालिन्छ भन्दा अब जुन हामीले अघि निकालिसकेका छौँ यहाँ माथिको पार्टमा इन्स्योरेन्स पोलिसी कति लाखको हो कति हजारको हो त्यो भनेको अब यल आइसकेको छ एम पनि माथि आइसकेको छ मोर्टालिटी रेट इन्टु PVIF K% एन इयर अब एन इयर मानौ नर्मल्ली यो एन टाइम डिफाइन त हुँदैन तर एउटा के हुन्छ भन्दा सर्भाइभल रेट हुन्छ नर्मल जुन एउटा एभरेज एज मान्छेको नेपालीज पर्सपेक्टिभमा अथवा यो देशपछि फरक फरक हुन्छ नेपालीको औषध आयु कति हो अहिले नेपालीको औषध आयु बढ्दै गएको छ त्यसलाई बेस मान्ने हो यहाँ यसमा एक्ज्याक्टली टाइम पिरियड भन्ने चाहिँ हुँदैन अब कति वर्ष राख्ने अब यसभित्र पनि के गर्न सक्छ यो यदि एन राखियो भने नर्मल्ली यो पर्पेचुअल टाइपको बेसिसको हुन्छ है होल लाइफ पोलिसी तर यसभित्र पनि फेरि होल लाइफ के अरे होल लाइफ विथ फिक्स्ड मेच्युरिटी भन्ने हुन्छ के फिक्स्ड मेच्युरिटी भयो भने त्यसमा नम्बर अफ इयर मेन्सन गरिएको हुन्छ जनरली होल लाइफ भनेको नर्मल्ली सर्भाइभल बेनिफिट नहुने हो अब होल लाइफ पोलिसी विथ प्रफिट भनेको छ अब यो होल लाइफ पोलिसी विथ प्रफिट भनेको कस्तो खालको हो भन्दा अब एउटा मैले एक्जाम्पलबाट बुझाउँछु सपोज कुनै एउटा व्यक्तिले इन्स्योरेन्स गर्यो उसको एउटा सर्टेन एजबाट स्टार्ट सुरु गर्छ त्यो एजबाट उसले इन्स्योरेन्स तिरिसकेपछि एउटा एज तोकिन्छ टाइम तोकिँदैन कि एज तोकिन्छ एज तोकिन्छ भनेको 70 वर्ष पुग्दासम्म 80 वर्ष पुग्दासम्म 85 वर्ष पुग्दासम्म भनेर एउटा टाइम तोकिन्छ र टाइम तोकिसकेपछि उसले त्यो टाइम पिरियडसम्म के बुझाउँछ भन्दा प्रिमियम बुझाउँछ है प्रिमियम बुझाउँछ अब प्रिमियम बुझाइसकेपछि फर एक्जाम्पल 70 एजसम्मको लागि उसले इन्स्योरेन्स गरेको रहेछ 40 वर्षको उमेरबाट सुरु गर्यो भनेपछि कति वर्षको लागि भयो त 30 वर्षको लागि भयो टाइम पिरियड 30 वर्षको लागि भयो अब इन्स्योरेन्स गरेको व्यक्तिले प्रिमियम बुझाउँदै गयो कति एजसम्म भन्दा 70 एजसम्म बुझाउँदै गयो र अब यसमा त्यसपछि प्रिमियम बुझाउनु पर्दैन तर त्यो मान्छेको डेथ भयो 70 वर्ष पुगेपछि डेथ पनि हुन सक्छ 70 वर्षभन्दा पहिल्यै डेथ हुन पनि सक्छ पहिल्यै डेथ भयो भने नोमिनीले पैसा पाउने भयो हेरौँ है पहिल्यै मर्यो भने नोमिनीले पैसा पाउने भयो अब 70 वर्ष पुग्यो अब इन्स्योरेन्स प्रिमियम तिर्नु परेन तर तै पनि त्यो मान्छेको डेथ भएको छैन सर्भाइभ छ भने अथवा बाँचेको छ भने पनि इन्स्योरेन्स कम्पनीले क्लेम दिँदैन क्लेम लिनको लागि उक्त व्यक्ति के भएको हुनु पर्यो डेथ भएकै हुनुपर्छ क्लेम लिनको लागि अब अघिको पार्ट र यो पार्टमा के फरक भयो त त्यसो भए भन्नु होला अघिको पार्टमा बाँचुन्जेलसम्म प्रिमियम तिर्दै जाने हो भने यसमा सर्टेन टाइमसम्म प्रिमियम तिर्ने हो त्यसपछि प्रिमियम तिर्नु पर्दैन तर क्लेम चाहिँ त्यो मान्छेको डेथ पछि मात्रै आउँछ र अब यहाँ एउटा के छ भन्दा यो प्रफिट किन भनेको भन्दा यदि त्यो मान्छेको नेचुरल डेथ भयो एउटा सर्टेन टाइम पछि अथवा त्यो टाइम भित्र अथवा त्यो टाइम पछि नेचुरल डेथ भयो भने जति इन्स्योरेन्स गरेको त्यति पाउँछ तर त्यो मान्छेको एक्सिडेन्टल डेथ भयो कुनै एक्सिडेन्ट भएर डेथ भयो भने त्यो कन्डिसनमा नोमिनीलाई डबल अमाउन्ट रिफन्ड हुन्छ त्यो पोलिसी भनेको होल लाइफ पोलिसी विथ प्रफिट है होल लाइफ इन्स्योरेन्स र होल लाइफ इन्स्योरेन्स पोलिसी र होल लाइफ पोलिसी विथ प्रफिटमा के फरक भयो त भन्ने कुरा यिनी दुईटामा डिफरेन्ट के भयो त
ल भनौँ त होल लाइफ इन्स्योरेन्स र होल लाइफ पोलिसी विथ प्रफिटमा के डिफरेन्स भयो? कोही पनि बोल्नुहुन्न। होल लाइफ पोलिसीमा इन्सुरेन्स गरेको व्यक्तिले ऊ बाँचुन्जेलसम्म प्रिमियम तिर्नुपर्छ भने होल लाइफ पोलिसी विथ प्रफिटमा सर्टेन एज पछि प्रिमियम तिर्नु पर्दैन। एउटा डिफरेन्स। अर्को डिफरेन्स भनेको अब एउटा सिमिल्यारिटी भनेको के छ भन्दा यिनी दुईटैमा के बेनिफिट हुँदैन? सर्भाइभल बेनिफिट हुँदैन। त्यो मान्छे भनेको इन्स्योर्ड पर्सनलाई कुनै पनि क्लेम दिँदैन, चाहे त्यो मान्छे इन्सुरेन्स पिरियड भन्दा पहिले मरे त कुरै सकियो, पछि मरे पनि टाइम सकियो भने पनि इन्स्योर्ड पार्टीले कुनै पनि क्लेम पाउँदैन। पैसा पाउने कसले हो? नोमिनीलाई नै हो। त्यो चाहिँ सिमिल्यारिटी हो। डिफरेन्स चाहिँ अघि मैले भने होल लाइफ पोलिसीमा डेथ नहुँदासम्म प्रिमियम तिर्नु पर्यो भने यसमा एउटा सर्टेन एजसम्म तिर्नु हुन्छ। टाइम होइन कि एज हो, ख्याल गरौँ। यहाँ कति वर्ष इन्सुरेन्स भन्ने हुँदैन, सर्टेन एजको लागि गरिन्छ। जस्तै मानौँ मैले अघि भने 70 वर्षको लागि गर्यो भने उसले 70 वर्षसम्म प्रिमियम तिर्ने भयो। हुन त टाइम डिफाइन निकाल्न सकिन्छ। 40 वर्षको उमेरमा गर्यो भने 70 भनेपछि 30 वर्षको लागि भयो। कसैले 30 वर्षमा गर्छ भने 40 वर्षको लागि भयो। टाइम पिरियड आफै सेट गर्ने हो कि कति वर्षको सम्मको लागि गर्ने भन्ने कुरा। र यसमा सर्भाइभल बेनिफिट हुँदैन। र यसको अर्को फरक भनेको के हो भन्दा होल लाइफ पोलिसीमा क्लेम रिफन्ड भनेको नर्मल जति एमाउन्ट हो त्यो एमाउन्ट र बोनस त आउँछ नै है, एमाउन्ट रिफन्ड हुन्छ। तर यो होल लाइफ पोलिसी विथ प्रफिटमा चाहिँ एक्सिडेन्टल डेथ भयो भने क्लेम डबल हुन्छ भन्ने मात्रै फरक हो। उसमा माथिको पोलिसीमा क्लेम डबल हुँदैन, यसमा चाहिँ क्लेम डबल हुन्छ। अर्को छ लिमिटेड होल लाइफ पोलिसी। अब लिमिटेड होल लाइफ पोलिसी भन्नाले कस्तो खालको पोलिसी हो? लिमिटेड होल लाइफ पोलिसी भनेको अब यसमा टाइम पिरियड डिफाइन हुन्छ। 15 वर्षको लागि, 20 वर्षको लागि। अघिसम्म टाइम पिरियड डिफाइन थिएन। 15 वर्षको लागि, 20 वर्षको लागि, 25 वर्षको लागि भनेर इन्सुरेन्स गर्ने टाइम पिरियडमै त्यो टोटल म्याच्युरिटी पिरियड डिफाइन गरिन्छ भने त्यो लिमिटेड होल लाइफ पोलिसी हो, जसमा इन्सुरेन्स गरेको व्यक्तिले त्यो पोलिसी भित्र इन्सुरेन्स प्रिमियम तिर्दै जान्छ। त्यो पिरियड भित्र डेथ भयो भने नोमिनीले पैसा पाउँछ। तर त्यो पिरियड कटेर डेथ भयो भने नोमिनीलाई नोमिनीले पनि नोमिनी त अब किन भन्दा इन्स्योर्ड पर्सन नै सर्भाइभ छ, बाँचेको छ भने त्यो कन्डिसनमा पनि यसमा पैसा इन्स्योर्ड पार्टीले पाउँदैन। त्यो क्लेम लिनको लागि उक्त व्यक्तिको मृत्यु भएकै हुनुपर्छ। जसले इन्सुरेन्स गर्छ क्लेम लिनको लागि के हुन्छ भन्दा व्यक्ति मरेकै हुनु पर्यो। त्यसो भए होल लाइफ पोलिसी र लिमिटेड होल लाइफ पोलिसीमा के फरक भयो त? फर इक्जाम्पल कुनै व्यक्तिले मानौ 30 वर्षको लागि इन्सुरेन्स गरेको छ। मैले इक्जाम्पल दिन्छु। 30 वर्षको लागि इन्सुरेन्स गरेको छ। 30 वर्षसम्म उसले प्रिमियम 30 वर्षको पिरियडमा मर्यो भने त कुरै सक्यो, नोमिनीले पैसा पायो। 30 वर्षसम्म उसले प्रिमियम तिर्दै जान्छ, तैपनि 30 वर्ष कट्यो, त्यो मान्छेको मृत्यु भएन भने त्यसपछि प्रिमियम तिर्नु पर्दैन। अब सपोज 30 वर्ष पुगेपछि भनेको त्यो मान्छे 70 वर्षको पुग्यो होला मानौ। अब त्यो मान्छे जति वर्षसम्म बाँच्दै जान्छ इन्सुरेन्सको पोलिसीको एक्जिस्टेन्स रहन्छ र त्यो मान्छे मानौ 75 वर्षको उमेरमा मर्यो भने बल्ल इन्सुरेन्स गरेको एमाउन्ट नोमिनीले प्राप्त गर्ने भयो के। भनेको यसमा पनि के बेनिफिट छैन? सर्भाइभल बेनिफिट छैन। भन्न खोजेको मतलब धेरै लामो समय नलिगौँ, टोटल टाइम 20 वर्षको लागि इन्सुरेन्स गरेको छ, 20 वर्षसम्म प्रिमियम तिर्यो,
टाइम सकियो, अब प्रिमियम तिर्नु पर्दैन, त्यसो भए अब इन्स्योरेन्स प्रिमियम आउने पोलिसी आउने भयो भन्ने हुँदैन यसमा। त्यो पैसा क्लेम लिनको लागि, इन्स्योरेन्सको क्लेम लिनको लागि उक्त व्यक्तिको मृत्यु भएकै हुनुपर्छ। 20 वर्ष काट्यो, 20 वर्ष काटेर पनि अझै ऊ 5 वर्ष एक्स्ट्रा बाँच्यो भने 5 वर्षको पिरियडसम्म इन्स्योरेन्स प्रिमियम तिर्नु त पर्दैन, तर क्लेम पनि पाउँदैन। क्लेम लिनको लागि उक्त व्यक्तिको के भएको हुनु पर्यो त? मृत्यु भएकै हुनुपर्छ। त्यो पोलिसीलाई भन्छ हामीले। यसको डिफरेन्स फेरि के हो त? यसको विथ प्रॉफिट र अनि लिमिटेडमा चाहिँ टाइमको मात्र फरक हो कस्तो हो? कुनमा? यो विथ प्रॉफिट र अनि लिमिटेड होल्ड लाइफमा। विथ प्रॉफिटमा के भयो भन्दा यसमा एक्सिडेन्टल बेनिफिट भयो कि डबल पोलिसी, डबल आयो रिफन्ड। जस्तै होल लाइफ पोलिसीमा एउटा, जस्तै यो अहिले मैले भने नि जुन 70 वर्षको उमेर पुग्यो, मान्छेको मृत्यु भएन भने पैसा पाएन, लिमिटेडमा पनि पाएन, होल लाइफमा पनि पाएन। अब पैसा पाउनको लागि मान्छे के हुनु पर्यो? मृत्यु भएकै हुनु पर्यो हो, दुईटैमा। तर होल लाइफ पोलिसीमा के भइदियो भन्दा नर्मल डेथ जुन हुन्छ नि, हामीले नेचुरल डेथ भन्छौँ नि, हामीले नेचुरल डेथ भयो भने होल लाइफ पोलिसीमा नर्मल एमाउन्ट आयो र लिमिटेडमा पनि नर्मल एमाउन्ट आयो। अब यदि एक्सिडेन्ट भएर मरेको छ भने होल लाइफ पोलिसीमा डबल आयो तर लिमिटेडमा नर्मल आयो। फरक छुट्टियो? हजुर सर। त्यो कारणले गर्दा प्रॉफिट भनेको हो कि त्यसलाई, अरु केही पनि होइन। जनरली त यसमा यो होल लाइफ पोलिसीको एउटा मेन अब्जेक्टिभ के हो भन्दा यसमा सर्भाइभल बेनिफिट नदिने, यसमा इन्भेस्टमेन्ट पर्पज होइन कि, यसमा टोटली सेक्युरिटी पर्पज मात्रै लागि गरिन्छ कि। यसमा इन्भेस्टमेन्ट पर्पज भनेको इन्स्योर्ड पर्सनलाई कुनै पनि बेनिफिट दिइदैन कि यसमा। बुझ्यो? हजुर सर। ल, अब अर्को पोलिसी छ इन्डोमेन्ट लाइफ इन्स्योरेन्स भनेको छ। जनरली यो पोलिसी भनेको अहिले नेप्लिज मार्केट र इन्डियन मार्केटमा यो पोलिसी बढी एडप्ट गरिन्छ। र यो पोलिसी कस्तो खालको पोलिसी हो भन्दा यसमा इन्स्योरेन्स गरेको व्यक्तिले सर्टेन एमाउन्ट उसले तिर्दै जान्छ एउटा सर्टेन एजसम्म। किन भन्दा यसमा टाइम पिरियड डिफाइन गरिएको हुन्छ। नर्मल्ली अघि हामीले टाइम पिरियड डिफाइन नगरेको केस थियो। अब यसभित्र जस्तो इन्डोमेन्ट भनेको छ, इन्डोमेन्ट भित्र पनि कुन टाइप हो भन्ने कुरा आयो कि। यहाँ प्योर इन्डोमेन्ट, डबल इन्डोमेन्ट, डिफर्ड इन्डोमेन्ट भन्ने पोलिसी छ। अब यो इन्डोमेन्टलाई मात्रै भन्दा यहाँ क्लियर हुँदैन। अब यसको टाइपबाट हामीले क्लियर गर्नुपर्ने हुन्छ। अब प्योर इन्डोमेन्ट पोलिसी भनेको कस्तो खालको पोलिसी हो भन्दा यसमा इन्स्योरेन्स गरेको जुन पार्टी छ उसले एउटा सर्टेन एजसम्म भनेको इन्स्योरेन्स पिरियड भित्र के तिर्दै जान्छ भन्दा इन्स्योरेन्सको पैसा तिर्दै जान्छ। र इन्स्योरेन्सको पैसा तिर्दै गइसकेपछि मानौ उसले 20 वर्षको लागि इन्स्योरेन्स गरेको रहेछ भने 20 वर्षसम्म उसले इन्स्योरेन्स त प्रिमियम तिर्दै जाने भयो। मानौ 20 वर्षको पिरियड भित्र त्यो व्यक्तिको मृत्यु भयो भने अब त्यो पैसा कसैलाई पनि दिइदैन। भनेको यसमा नोमिनी हुँदैन प्योर इन्डोमेन्टमा। बुझौँ है? कुनै एउटा व्यक्ति छ, उसले आफ्नो इन्स्योरेन्स गर्यो, 20 वर्षको लागि इन्स्योरेन्स गर्यो, 20 वर्षसम्म उसले प्रिमियम तिर्दै जान्छ।
20 वर्षको पिरियडमा त्यो व्यक्तिको कुनै पनि दुर्घटना भएन, मृत्यु भएन भने अब 20 वर्ष कटेको अन्तिम दिन उसलाई के दिइन्छ? पैसा रिफन्ड गरिन्छ। 20 वर्षको पिरियड भित्र उक्त व्यक्तिको मृत्यु भयो भने त्यो मृत्यु भएको जसले जति रुपियाँको उसले इन्स्योरेन्स गरेको छ त्यो इन्स्योरेन्सको एमाउन्ट कसैलाई पनि रिफन्ड दिँदैन भनेको यसमा नोमिनीलाई बेनिफिट चाहिँ हुँदैन। अब यो नर्मली कस्तो व्यक्तिहरूले गर्छन् भन्दा जसको डिपेन्डेन्ट व्यक्तिहरू छैनन्, जो सिंगल पर्सन छ। यसको अब्जेक्टिभ के हो त भन्दा यो किन यस्तो गरियो त भन्दा उक्त व्यक्तिको यदि ओल्ड एजमा उसको दायाँ बायाँ अरू हेर्ने मान्छे कोही पनि छैन, उसलाई फाइनान्सियल प्रब्लम नहोस् भनेर यस्तो खालको पोलिसीहरू एडप्ट गरिएको हुन्छ। किन भन्दा उसको उसलाई हेर्ने रेखदेख गर्ने मान्छे छन् भने त उनीहरूले पालन पोषण गर्छन्, उनीहरूले खर्च गर्छन्। तर त्यो व्यक्ति सिंगल छ भने अब आफू बाँचन्जन त खानु लाउनु त पर्यो, त्यसको लागि उसलाई अब काम गर्ने उमेर थियो, काम गर्न सक्थ्यो, इन्कम थियो, तर काम गर्न पनि सक्दैन, एज बुढो भयो हैन, एज गयो। अब त्यस्तो अवस्थामा इन्कमको सोर्स नहुँदा इन्स्योरेन्स गरेको पैसा इन्स्योरेन्स कम्पनीले उक्त व्यक्तिलाई रिफन्ड गर्छ। भनेको अघिको केसमा हामीले 2 नम्बरमा पढ्यौं त्यो केसमा इन्स्योर्ड पर्सनलाई कुनै बेनिफिट थिएन, नोमिनललाई मात्रै बेनिफिट थियो भने इन्डोमेन्टमा के हुन्छ भन्दा यसमा नोमिनीलाई कुनै पनि बेनिफिट हुँदैन, भनेको नोमिनी नै हुँदैन, नोमिनी नै हुँदैन। यसमा क्लेम लिनको लागि क्लेम लिने भनेको कहिले हो त भन्दा टाइम पिरियड सकिएर अब प्रिमियम तिर्न पर्दैन भनेपछि बल्ल क्लेम पाउने हो। अर्को छ डबल इन्डोमेन्ट पोलिसी। अब डबल इन्डोमेन्ट पोलिसी नामबाटै क्लियर गरेको छ। डबल इन्डोमेन्ट पोलिसी भनेको कस्तो खालको पोलिसी हो भन्दा जस्तै कुनै एउटा व्यक्तिले इन्स्योरेन्स गर्यो, कुनै एउटा व्यक्तिले इन्स्योरेन्स गर्यो, ल मानौ 20 वर्षको लागि इन्स्योरेन्स गर्यो। 20 वर्षको लागि इन्स्योरेन्स गरेको छ भने 20 वर्षको पिरियडमा उक्त व्यक्तिको ले प्रिमियम तिर्दै जाने भयो र उक्त व्यक्तिको मृत्यु पनि भएन है, उक्त व्यक्तिको मृत्यु भएन। मृत्यु नभइसकेपछि जुन अन्तिममा पैसा पाउँछ त्यो पैसा पाउँदा के हुन्छ हेरौँ है, त्यो पैसा पाउँदा कति पाउँछ भन्दा नर्मल पैसा पाउँछ। बीचको पिरियडमा डेथ भयो भने, बुझौँ है मैले के भनिरहेको छु। हेर्नु है, मानौ कुनै ए भन्ने व्यक्तिले आफ्नो 10 वर्षको लागि इन्स्योरेन्स गर्यो, 10 वर्षसम्म उसले प्रिमियम तिर्दै जान्छ। प्रिमियम तिर्दै गइसकेपछि 10 वर्षको टाइम भित्र उक्त व्यक्तिको मृत्यु भएमा नोमिनीलाई नर्मल पैसा दिइन्छ। नोमिनीलाई नर्मल पैसा दिइन्छ भनेको जति लाखको इन्स्योरेन्स गरेको 5 लाख गरेछ भने 5 लाख दिइन्छ। तर 10 वर्ष समय कट्यो, 10 वर्ष समय बित्यो, 10 वर्ष समय बितिसकेपछि उक्त व्यक्तिको मृत्यु भएन भने अब जो बाँचेको छ, जसले इन्स्योरेन्स गरेको व्यक्ति नै बाँचेको छ भने उक्त व्यक्तिलाई पैसा दिँदा डबल दिइन्छ। प्योर इन्डोमेन्टमा नोमिनीलाई बेनिफिट हुँदैन, नोमिनीलाई कुनै बेनिफिट हुँदैन, नोमिनी नै हुँदैन। र डबल इन्डोमेन्ट भन्ने बित्तिकै के भयो त? डबल इन्डोमेन्ट भन्ने बित्तिकै इन्स्योरेन्स पिरियड भित्र डेथ भयो, इन्स्योरेन्स पिरियड भित्र डेथ भयो, नोमिनीले नर्मल पायो। इन्स्योरेन्स पिरियड भित्र डेथ भएन, इन्स्योर्ड पार्टीले डबल पायो।
भनेको यसमा बेनिफिट के हुने रहेछ त कसलाई दिइरहेछ बढी इन्स्योर्ड पार्टीलाई कि नोमिनीलाई इन्स्योर्ड पार्टीलाई भने डिफर्ड इन्डोमेन्ट पोलिसी भनेको लगभग डबल त होइन यस्तै यस्तै टाइपको हो यो के हो त भन्दा सपोज फर इक्जाम्पल डिफर्ड इन्डोमेन्टमा त्यही अघिकै केसमा 10 वर्षको लागि इन्सुरेन्स गर्यो तर उक्त व्यक्तिको मृत्यु 6औं वर्षमा गएर मृत्यु भयो 6 वर्षको प्रिमियम तिरेपछि त्यो व्यक्ति मर्यो अब इन्सुरेन्स कम्पनीले क्लेम दिँदैन त्यो क्लेम लिनको लागि इन्सुरेन्स पिरियड सकिएको हुनुपर्छ बुझ्नु है हामीले सपोज कुनै एउटा व्यक्ति पर्सन जसले 10 वर्षको लागि इन्सुरेन्स गरेको थियो 10 वर्षसम्म ऊ सर्भाइभ भयो भने त 10 वर्षको अन्तिममा जसले गरेको उसैले पैसा पाउने भयो नर्मल पैसा पाउने भयो बोनस सहित तर 10 वर्षको पिरियड भित्रै पुरा 10 वटा प्रिमियम नतिर्दै उसको मृत्यु भयो 8औं वर्षमा अथवा 6औं वर्षमा अथवा दोस्रो वर्षमै मृत्यु भयो अरे ल मानौँ 2 वर्षको प्रिमियम तिरेपछि त्यो मान्छे मर्यो भने अब नोमिनीलाई पैसा तुरुन्तै आउँदैन नोमिनीले कति समय कुर्नु पर्यो त भन्दा उले कति वर्षको लागि इन्सुरेन्स गरेको थियो त्यो समय कुर्नुपर्छ फेरि अब त्यो त्यसो भए दोस्रो वर्षको प्रिमियम तिरेपछि त्यो मान्छे मर्यो अब बाँकी 8 वटा प्रिमियम तिर्नुपर्छ कि पर्दैन त नोमिनीले भन्दा पर्दैन प्रिमियम तिर्नु पर्दैन तर टाइम वेट गर्नु पर्यो के वेट गर्नु पर्यो त्यो खालको पोलिसीलाई के भनिन्छ डिफर्ड इन्डोमेन्ट पोलिसी भनिन्छ ल अब अर्को छ यसैमा एन्टिसिपेटेड एन्टिसिपेटेड इन्डोमेन्ट पोलिसी भनेको कस्तो खालको पोलिसी हो भन्दा यसमा इन्स्टलमेन्ट बेसिसमा त नभनौँ हैन नर्मल्ली इन्सुरेन्स गरेको पैसा एकैचोटि म्याच्युरिटी पिरियडको लास्टमा पाइन्छ भने यसमा कुनै एउटा सर्टेन टाइममा पनि रिफन्ड गर्ने फर एक्जाम्पल कुनै व्यक्तिले 15 वर्षको लागि इन्सुरेन्स गरेको छ भने उले 5 के रे 1 2 3 4 गर्दै इन्सुरेन्स प्रिमियम तिर्दै जान्छ ल मानौ टाइम तोकेको रहेछ 5औं वर्षमा गएर केही पैसा फिर्ता गर्ने पहिलो वर्षको प्रिमियम तिर्यो दोस्रो वर्षको प्रिमियम तिर्यो तेस्रो चौथो 5औं वर्षको प्रिमियम तिर्यो र इन्सुरेन्स कम्पनीले अब सर्टेन एमाउन्ट 5औं वर्षमा रिफन्ड गर्ने र त्यसपछि अब उले 6औं 7औं 8औं फेरि प्रिमियम तिर्दै जान्छ र बाँकी पैसा एक्सपायर्ड भएपछि पेमेन्ट गर्ने खालको पोलिसीलाई के भनिन्छ एन्टिसिपेटेड इन्डोमेन्ट पोलिसी भनिन्छ यसै यसलाई यो मार्केटमा यो के अरे एन्टिसिपेटेड इन्डोमेन्ट नभनेर मनी ब्याक पोलिसी पनि भन्छ के बीचबीचमा पैसा रिफन्ड गर्ने के अब यहाँ अर्को बुझ्नुपर्ने यसैभित्र अर्को बुझ्नुपर्ने के छ भन्दा ल मानौ कस्तो हुन्छ भन्दा 15 लाखको इन्सुरेन्स रहेछ 15 वर्षको रहेछ 5औं वर्षमा उलाई सर्टेन एमाउन्ट रिफन्ड गरियो 5औं वर्षमा उलाई एमाउन्ट सर्टेन एमाउन्ट होल एमाउन्ट त होइन सर्टेन एमाउन्ट रिफन्ड गरियो र 15 वर्ष पुगेको छैन उसको डेथ भयो पहिला डेथ नभएको भनौँ 15 वर्ष पुग्यो डेथ भएन भने अब जसले इन्सुरेन्स गरेको थियो उले कति पाउँछ त भन्दा जति लाखको इन्सुरेन्स गरेको थियो पहिला पाएको पैसा घटाएर पाउँछ 15 लाखको पहिला 5 लाख पाथ्यो भने अब 10 लाख पाउने भयो तर अब त्यो पिरियड भित्र उक्त व्यक्तिको मृत्यु भयो ल मानौ भन्ने अब नोमिनीलाई पैसा रिफन्ड गर्दा कुनै पनि डिडक्सन हुँदैन उले पहिला 5 लाख लगेको थियो भन्ने हुँदैन नोमिनीलाई चाहिँ 15 लाखको हो भने 15 लाख नै पाउने भयो त्यो खालको पोलिसी भनेको के हो त एन्टिसिपेटेड इन्डोमेन्ट पोलिसी हो अब अर्को छ अब युनिभर्सल लाइफ पोलिसी भनेको छ अब यो युनिभर्सल लाइफ पोलिसी भनेको
कहाँबाट कसरी आयो भन्ने केसमा यो होल लाइफ पोलिसीमा भएका डिमेरिटहरू, होल लाइफ पोलिसीमा यसमा सर्भाइभल कुनै बेनिफिट नहुने, हैन, टाइम पिरियड डिफाइन नहुने, त्यो कारणले गर्दा त्यसको अल्टरनेटिभको रूपमा युनिभर्सल लाइफ पोलिसी आएको। यो 1970s पछि आएको पोलिसी हो। र यसमा के हुन्छ भन्दा जस्तै प्रिमियमको एमाउन्ट चाहिँ अलि फ्लेक्सिबल हुन्छ। प्रिमियमको एमाउन्ट फ्लेक्सिबल हुन्छ भन्नुको अर्थ के हो भन्दा प्रिमियम आफै तोक्ने हो कि। आफै तोक्ने भन्नाले कस्तो भन्दा टाइम पिरियड आफै तोक्ने। फ्लेक्सिबल इन्सुरेन्स प्रिमियम हुन्छ। जस्तै टर्म लाइफमा उसले तोकिदिएको हुन्छ, टाइम पिरियड पनि तोकिदिएको हुन्छ, अरूमा तोकिदिएको हुन्छ। तर यो युनिभर्सल लाइफ पोलिसी भनेको होल लाइफ पोलिसीको अल्टरनेटिभ फर्मको रूपमा आएको पोलिसी, जसमा युनिभर्सल लाइफ इन्सुरेन्स पोलिसीमा टर्म लाइफ पोलिसी र यो युनिभर्सलमा टर्म लाइफ पोलिसी र होल लाइफ पोलिसीमा भएका राम्रा पक्षलाई मात्रै लिएर त्यसमा भएका नराम्रा पक्षहरूलाई हटाइदिने। यसमा जस्तै के बेनिफिट थिए, जस्तै टर्म लाइफमा के डिमेरिटहरू थिए, होल लाइफमा के डिमेरिटहरू थिए, ती डिमेरिटहरूलाई हटाएर के गर्ने त भन्दा अर्को पोलिसी डिटरमाइन गर्ने। र यसमा प्रत्येक वर्षको पोलिसी के हुने फरक फरक हुने के। जस्तै अहिले मैले नर्मल्ली इन्सुरेन्स पोलिसी के हुन्छ भन्दा प्रिमियम फिक्स्ड हुन्छ। अहिले जति सेट गरियो एउटा सर्टेन टाइमसम्म त्यही प्रिमियम हुन्छ। तर यसमा एज बढ्दै जाँदा प्रिमियम पनि बढ्दै जाने। अथवा कहिलेकाहीँ सुरुमा एकैचोटि बढी पैसा, जस्तै फर इक्जाम्पल मैले बुझाउन खोजेको कस्तो हो भने 15 लाखको इन्सुरेन्स गर्यो, प्रिमियम सपोज 1 लाख रुपियाँ निस्कियो। अब उसले अहिले 1 लाख नतिरेर अहिले 2 लाख तिर्न नि पायो कि उसले। फ्लेक्सिबल के, उसलाई पैसा हुँदा एकमुष्ट तिर्न नि पायो, पैसा नहुँदा त्यो वर्ष नतिरेर अर्को वर्ष तिर्छु भन्दा पनि पायो। भनेको प्रिमियम पेमेन्टमा फ्लेक्सिबिलिटी भएको पोलिसी भनेको के हो त भन्दा युनिभर्सल लाइफ पोलिसी हो। बुझेन कि जस्तो लाग्यो। युनिभर्सल लाइफ पोलिसी भनेको टर्म लाइफ पोलिसी र होल लाइफ पोलिसीको कम्बाइन्ड फर्म युनिभर्सल लाइफ पोलिसी हो, जसमा इन्सुरेन्स प्रिमियमको एमाउन्टमा फ्लेक्सिबिलिटी। जनरली इन्सुरेन्स प्रिमियम भनेको फिक्स्ड हुन्छ, जनरली फिक्स्ड हुन्छ। तर युनिभर्सल लाइफ पोलिसीमा इन्सुरेन्सको प्रिमियम फिक्स नभएर नोमिनीको फाइनान्सियल भ्यालु अथवा नोमिनीसँग एभाइलेबल क्यास ब्यालेन्सको बेसिसमा प्रिमियमको एमाउन्टमा घटबढ गर्न पाइने। कहिले बढी तिरे पनि हुने, कहिले कम तिरे पनि हुने। पैसा हुँदा बढी तिर्ने, पैसा नहुँदा कम तिर्ने। त्यसो भए पैसा छैन भनेर सधैँ कम तिर्न पाइने हो त होइन, त्यो नबुझ्नुस्। फेरि जस्तै मैले 1,50,000 तिर्नुपर्छ भने अहिले मसँग 50,000 छ भने 50,000 मात्रै तिरे भयो। नपुगेको 1,50,000 एउटा सर्टेन टाइम पछि तिर्न पाइने हो, त्यो खालको पोलिसीलाई भनिन्छ युनिभर्सल लाइफ पोलिसी। अब यसमा के हुन्छ भन्दा यसमा बेनिफिट त नोमिनीलाई पनि बेनिफिट हुन्छ र यसमा इन्स्योर्ड पर्सनलाई पनि बेनिफिट हुन्छ। र यसमा के हुन्छ भन्दा अर्को राम्रो पक्ष भनेको यसमा बीचमा पैसा निकाल्न पनि पाइन्छ। आफैले जम्मा गरेको पैसा निकाल्न पनि पाइन्छ। आफूलाई पैसा आवश्यक पर्यो भने एउटा सर्टेन रेट पे गरेर, त्यो हुन त आजभोलि इन्सुरेन्स कम्पनीले सबै पोलिसीमा यस्तो गराउन थालेका छन् हैन। त्यो पनि सर्टेन टाइम पछि दिँदैन। जस्तो पहिलो किस्ता बुझायो त्यसपछि तुरुन्तै विथड्र गर्न भनेर त पाइँदैन। एउटा सर्टेन टाइम क्रस गरिसकेपछि आफूले जम्मा गरेको पैसा लोनको रूपमा, भनौँ न लोनको रूपमा इन्ट्रेस्ट तिरेर निकाल्न मिल्ने हो, त्यो टाइपको पोलिसी भनेको युनिभर्सल लाइफ पोलिसी हो। अब अर्को पोलिसी छ
ल अब फिक्स पिरियड लाइफ एन्युटी पोलिसी भनेको कस्तो खालको पोलिसी हो भन्दा अब यो यसलाई बुझाउनु पर्ने कसरी भन्दा मिनिङबाट भन्दा पनि एक्जाम्पलबाटै बुझाउने हो। सपोज कुनै एउटा व्यक्ति, यसमा दुईटा कन्डिसन हुन्छ, एउटा नेट सिंगल प्रिमियम भन्ने हुन्छ, अब अर्को भनेको लाइफ टाइम एन्युटिज भन्ने हुन्छ। फिक्स्ड पिरियड लाइफ एन्युटी पोलिसी भनेको कस्तो भने सपोज कुनै एउटा व्यक्तिले 15 वर्षको लागि इन्सुरेन्स गरेको छ भने अब यहाँ दुईटा कन्डिसन हुन्छन्। 15 वर्षसम्मको इन्सुरेन्स 15 लाखको गरेको छ भने त्यो 15 लाखको प्रिमियम जति हुन्छ एकमुष्ट रूपमा आज बुझाउने, एकमुष्ट रूपमा आज बुझाउने र निश्चित समय अब वेट गर्छ, उसले बीचमा केही रिफन्ड हुँदैन, निश्चित समय वेट गर्छ र वेट गरिसकेपछि ल मानौ 10 वर्ष वेट गर्यो अथवा 15 वर्ष वेट गर्यो, 15 वर्षपछि इन्सुरेन्स कम्पनीले उक्त व्यक्तिलाई पैसा रिफन्ड गर्दा इन्स्टलमेन्ट बेसिसमा रिफन्ड गर्छ भने त्यो पोलिसीलाई भनिन्छ फिक्स्ड पिरियड लाइफ एन्युटी पोलिसी। अब यसमा फ्लेक्सिबिलिटी एउटा के हुन्छ भन्दा एकमुष्ट रूपमा आज बुझाउन पनि सक्ने भयो, होइन भने ल मैले आज इन्सुरेन्स गरेँ भने मैले 10 वर्षसम्म यतिको दरले तिर्दै जान्छु, त्यसपछि मलाई 15 वर्षपछि 25औं वर्षसम्म यति पैसा रिफन्ड गर्ने भनेर त्यो त्यसरी गरिएको पोलिसीलाई फिक्स्ड पिरियड लाइफ एन्युटी पोलिसी भनिन्छ। अब यसमा सर्भाइभल बेनिफिट पनि हुन्छ, यसमा डेथ बेनिफिट पनि हुन्छ। सर्भाइभल बेनिफिट भनेको जसले गरेको छ उ बाँच्यो भने उले पनि पाउने भयो र मर्यो भने उसको नोमिनीले पाउने भयो। यसलाई यसरी बुझ्नु पर्यो, यो भनेको जस्ट लाइक एज अ पेन्सन हो कि, जसलाई एउटा सर्टेन एज पछि रेगुलर इन्कम चाहिन्छ, रेगुलर इन्कम चाहिन्छ, त्यस्तो व्यक्तिको लागि यो पोलिसी सुटेबल छ। किन भन्दा जनरली इन्सुरेन्सको प्रिमियम पैसा त एकमुष्ट पाइन्छ, एकमुष्ट पाइँदा प्रब्लम क्रिएट हुन सक्छ, हैन? त्यो नभएर पेन्सन जस्तै वार्षिक रूपमा अथवा मासिक रूपमा उलाई निश्चित रकम फिर्ता गर्दै जाने, निश्चित समयसम्म आफैले तिर्दै जाने, त्यसपछि तिरेर भइसकेपछि निश्चित समयपछि फेरि आफैले पाउने के। फर एक्जाम्पल कसैले 1 to 10 इयर इन्सुरेन्स गर्यो भने 10 इयरसम्म उले बुझाउँदै गयो, 10 इयर पछि फेरि इन्सुरेन्स कम्पनीले दिँदै गयो के। त्यो पनि हुन सक्ने भयो। हजुर हजुर हो, त्यो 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 पनि टाइम पिरियड तोकेको हुन्छ। 10 इयर्ससम्म उयो नबाँचुन्जेलसम्म भन्ने हुँदैन, 10 इयर पछि कति वर्षसम्म भन्ने हुन्छ, 15 वर्ष हो कि 20 वर्ष हो कि 30 वर्ष हो भन्ने कुरा हुन्छ के त्यसमा। अब यसभित्र ख्याल गरौँ है, यसभित्र एउटा के हुन्छ भन्दा दुईटा कन्डिसन हुन्छ कि यो फिक्स्ड पिरियड लाइफ एन्युटी पोलिसी भित्र आफूले पेमेन्ट लम्सममा गर्ने हो कि आफूले पेमेन्ट इन्स्टलमेन्टमा गर्ने हो, त्यो कुराहरू पहिले डिटरमाइन गरिएको हुन्छ। जस्तै आज इन्सुरेन्स कन्ट्र्याक्ट सुरु भयो भने आज एकमुष्ट रूपमा तिरेपछि अब तिर्न नपर्ने, एउटा सर्टेन टाइम पछि इन्सुरेन्स कम्पनीले रेगुलरली एन्युटी बेसमा दिँदै जाने, फिक्स्ड एमाउन्ट दिँदै जाने, एउटा त्यो कन्डिसन हुन सक्छ। अर्को कन्डिसन के हुन सक्छ भन्दा हामीले प्रिमियम लम्सममा नतिरेर रेगुलरली इयरली बेसिसमा प्रिमियम तिर्दै जाने सर्टेन टाइमसम्म, त्यसपछि सर्टेन टाइम क्रस भइसकेपछि इन्सुरेन्स कम्पनीले फेरि फिक्स्ड एमाउन्ट तिर्दै जाने। त्यो पोलिसीलाई भन्छ फिक्स्ड पिरियड लाइफ एन्युटी पोलिसी भनिन्छ के। यस पोलिसीभित्र दुईटा हुन्छन् भनेर बुझ्नु पर्यो, एउटा लमसम पेमेन्ट, एउटा इन्स्टलमेन्ट पेमेन्ट। यस्तो कन्डिसनमा हामीले निकाल्छौँ एनुअल
पावर हो है, यहाँ पावर लेख्न मिलेन है। त्यो एक्स हो कि इन्टु हो? इन्टु हो, इन्टु हो। यो 1 + k को पावर टी हो है, इन्टु टी होइन, पावर टी हो है। लेख्न मिलेन कि सर तलको एम इयर हो। एम इयर हो, यस। अब म यही लेख्दै दिन्छु। अब यहाँ एम, टी र सी को बारेमा बुझ्नुपर्ने छ कि मेन। एम भनेको के हो, टी भनेको के हो, सी भनेको के हो। के अरे एन, एम र टी तीनवटा छन्। अब यसको बारेमा क्लियर हुनु पर्यो। यहाँ तीनवटा अरूले झुक्क्याउन्न। यो सी सरी एम, टी र एन, यिनी तीनटा पिरियड छन्। तीनटा पिरियडलाई क्लियर हुनु पर्यो। मैले यसलाई एक्जाम्पलबाट बुझाउँछु। सपोज कुनै एउटा व्यक्तिले 15 वर्षको लागि इन्सुरेन्स गरेको छ। कुनै एउटा व्यक्तिले 15 वर्षको लागि इन्सुरेन्स गरेको छ र इन्सुरेन्स कम्पनीले उलाई 16 वर्षबाट 25औं वर्षसम्म प्रिमियम नभनौँ एमाउन्ट रिफन्ड गर्न थाल्यो पिरियोडिक बेसिसमा। यहाँ ख्याल गरौँ, 15 वर्षसम्म मैले सपोज मैले इन्सुरेन्स गरेको रहेछु भने 15 वर्षसम्म मैले कुरु के तिर्ने भएँ, प्रिमियम तिर्ने भएँ। कतिचोटि तिर्ने भएँ? 15 चोटि तिर्ने भएँ हैन? हो, त्यसलाई भनिन्छ एम। मैले 15 पटक भनेको amount paid by insurance company to the insurance company, the total number of is called M. इन्सुरेन्स गरेको व्यक्तिले इन्सुरेन्स कम्पनीलाई प्रिमियम बुझाउने टाइम भनेको M हो। अब 15 वर्षसम्म त मैले तिरे, 15 वर्ष सकियो। अब 16औं वर्षबाट 25 वर्षसम्म भनेपछि कति वर्ष भयो? 10 वर्ष। हजुर 16 पनि गर्नु पर्यो, 16 देखि 25 गर्दा 10 वर्षसम्म। भने मलाई इन्सुरेन्स कम्पनीले कहिलेबाट दिन सुरु गर्ने भयो त? 15 वर्षबाट। हैन, मैले 15 वर्षसम्म इन्सुरेन्स गरेँ भने अब इन्सुरेन्स कम्पनीले मलाई
16औं वर्षबाट पैसा दिन रिफन्ड गर्यो भने त्यो 16 लाई के भनिन्छ भन्दा टी भनिन्छ। इन्स्योरेन्स कम्पनीले रिफन्ड गर्न सुरु गरेको पहिलो टाइम पिरियड भनेको टी हो। पहिलो कहिले दियो त? अब त्यो पैसा कतिचोटि दियो त? 5 पटक दियो कि 10 पटक दियो कि 25 पटक दियो? कति पटक दियो? 25औं वर्ष पुग्ने भएपछि कति पटक दियो त? 10 पटक। हजुर, भन्नु त कति? 16 वर्षबाट सुरु गरेर 25 वर्षसम्म दियो भने कतिचोटि दियो? 10 पटक। 10 पटक। त्यसलाई भनिन्छ एन। भनेको अब सिम्पली बुझौँ, इन्स्योरेन्स गरेको मान्छेले तिर्ने टाइम भनेको एम, इन्स्योरेन्स कम्पनीले कति पटक इन्स्योरेन्स गरेको मान्छेले कति पटक तिर्यो भन्नेलाई एम, इन्स्योरेन्स कम्पनीले कति पटक दियो भन्नेलाई एन, र कहिलेबाट दिन सुरु गर्यो भन्नेलाई टी। एमपी र एन, एम र टी बुझ्यो? हजुर सर। नबुझ्यो भनौँ है, पछाडि यही छुट्याउन सकिन्न। र अर्को भनेको पी भनेको हामीले इन्स्योरेन्स कम्पनीलाई कति हामीले बुझाएको पैसालाई पी, र उसले बुझाएको पैसालाई सी। अब यसलाई एउटा मैले टाइम लाइनबाट रिप्रेजेन्ट गर्छु। यहाँ सर हामीले क्याल्कुलेसन गर्दाखेरि हामीले इन्स्योर पर्सनकोबाट गर्ने हो कि इन्स्योरेन्स कम्पनीको तर्फबाट गर्ने हो? यो इन्स्योरेन्स कम्पनी पर्सपेक्टिभबाट, इन्स्योर्ड पर्सनको पर्सपेक्टिभबाट होइन। अब एक, दुई, तीन, चार, पाँच, छ, सात, आठ, 10, 9, 10। तीन, चार, पाँच, छ, सात,
8 9 10 11 12 13 14 15 आकै दिनमा ल अब यहाँ बुझ्नुपर्ने है यहाँनिर के छ भन्दा जुन यो टोटल ड्युरेसन कति छ यहाँ हेरौँ त टोटल ड्युरेसन 1 2 3 4 5 6 7 8 9 10 अब यो 10 लाई के भन्ने भन्नु त अगाडिको p 10 छ यसलाई के भन्ने m भन्ने कि n भन्ने कि t भन्ने t भन्ने M. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 एकछिन है कन्ट्रोल अब यहाँ भनिदिनु त ल यो यहाँको पार्टमा कति हुन्छ कति हुन्छ ल भन्नु त ई कति होला ल भन्नु त यस सो किन भन्दा हामीले इन्स्योरेन्स कम्पनीलाई कतिचोटि तिर्दियो इन्स्योरेन्स गरेको मान्छेले कतिचोटि तिर्यो 10 चोटि तिर्यो त्यो 10 चोटि तिरेको पैसालाई के भनियो पी भनियो प्रिमियम भनिन्छ हो त्यसपछि बीचमा केही ग्याप भयो त्यसपछि हामीलाई इन्स्योरेन्स कम्पनीले पैसा दिन थाल्यो इन्स्योरेन्स कम्पनीले हामीलाई दिने पैसालाई के भनियो N. हैन पैसालाई के पैसालाई
इन्स्योरेन्स कम्पनीले जुन हामीलाई पैसा रिफन्ड गर्छ Annuity payment. सी, ए, हामीले बुझाउने पैसा पी प्रिमियम, उले दिने पैसा एन्युटी, जसलाई सी भनेर मेन्सन गरिन्छ, एमाउन्ट अफ एनुअल पेमेन्ट भनिन्छ सी। उले हामीलाई सी अनुसार पैसा दियो र त्यो पैसा कति चोटि दियो? 15 टाइम्स, त्यो एन भयो। कहिलेबाट दिन थाल्यो? T equal to 16. 16 वर्षबाट सुरु गर्यो। हामीले 10 वर्षसम्म तिर्दियो, बीचमा केही ग्याप भयो, 16औं वर्षबाट उले दिन सुरु गर्यो भनेपछि M10, T16 and 15 हो। यहाँ यसमा सबभन्दा कन्फ्युजन कहाँनिर हो भन्दा M, T र N छुट्याउन गाह्रो हो कि कसैलाई कन्फ्युजन त P र C मा पनि हुन्छ। P भनेको हामीले बुझाउने पैसा त्यति बुझौं, C भनेको उले दिने पैसा। हामीले बुझाउने पैसा जति पटक बुझाउँछ त्यसलाई M भनियो, उले दिने पैसालाई C भनियो र कतिचोटि दिन्छ त्यसलाई N भनियो र कहिलेबाट दिन सुरु गर्छ त्यसलाई T भनियो। टाइम टु स्टार्ट। यो फिगरबाट M, P र T को हेर्दिनु होला, सजिलो हुन्छ बुझ्नलाई। अब यसैको बेसिसमा अब यही के प्रब्लमहरु छन्, पहिला प्रब्लम गर्ने कि अरु गरेर भ्याउने भन्ने कुरा हो। पहिला एक दुईटा पार्ट छ त्यो गरेर भ्याउँ र। अब नेट अब नेट सिंगल प्रिमियम भनेको कस्तो भन्दा नर्मल्ली हामीले इन्स्योरेन्स अघि मैले एउटा तपाईलाई बताएको थिएँ कहाँनेर भन्दा यहाँनेर यसको बारेमा बताएको थिएँ। फिक्स पिरियड लाइफ एन्युटी पोलिसीको बारेमा तपाईलाई बताएको थिएँ। इन्स्योरेन्स कम्पनीलाई हामीले यो पैसा हेर्दिनुस् है, हामीले इन्स्योरेन्स कम्पनीलाई प्रत्येक वर्ष बराबर तिरियो कि तिरिएन? तिरियो। यसको सट्टा के पनि हुन सक्छ भन्दा प्रत्येक वर्ष नतिरेर लमसममा तिर्न सकिने हुन सक्छ नि, एकैचोटि तिर्ने। बिगिनिङमा स्टार्टिङ पिरियडमा एकमुष्ट तिर्ने, त्यसपछि सर्टेन टाइम वेट गरेर इन्स्योरेन्स कम्पनीले जुन दिन सक्छ। अब यसरी एकैचोटि यो अघि हामीले निकालेको त के हो भन्दा प्रत्येक वर्ष तिर्नु पर्यो भने कति तिर्नु पर्यो भनेर निकालेको। अब एकमुष्ट तिर्नु पर्यो भने कति निकाल्नु कति हुन्छ त भनेर निकाल्ने हो कि। अब त्यसको लागि अब हामीले के निकाल्नुपर्छ? नेट सिंगल प्रिमियम निकाल्नको लागि अब यो नेट सिंगल प्रिमियम निकाल्ने थोरै टेक्निक फरक छ। एनएसपी इक्वल्स टु, अब यसको चाहिँ प्रत्येक वर्षको फरक भएको हुनाले एउटा सर्टेन टाइम पछि फरक भएको हुनाले यसलाई के गरिन्छ भन्दा यहाँ मैले फर्मेटै बनाउँछु पर्नुस् है। यो डाउन त जति गरेर पनि सक्नु भयो।
गुड मर्निङ टिचर भन्नु गुड मर्निङ टिचर गर्ने है उसको एज जति पनि सपोज गर्न सकिने भइयो ल मानौ 40 41 42 एन्ड सो अन है जति पनि हुन सक्छ यो क्वेशनमा दिएको बेसिसमा मैले यो भ्यालु लेखिने यहाँ एउटा कोलम छुट्यो है Sir, the amount of insurance मा पनि 3 हो. ए अब फेरि भयो 1 2 3 यहाँ 4 हो 4 नम्बरिङ गरे हो के 5 यो 6 अब यो 7 भयो अब यहाँ टोटली फरक भयो फेरि 7 अब 7 भनेको अब यहाँ के हुने भयो 4
4 into 5 into 6. अब यहाँ मेन भनेको यो 5 नम्बरको निकाल्ने हो के एउटा। अब एमाउन्ट अफ त्यो नम्बर अफ लिभिङ नम्बर अफ डेथ त क्वेसनमै हुन्छ है। अब एमाउन्ट अफ इन्सुरेन्स पनि दिएको हुन्छ, मोर्टालिटी रेट निकाल्नु पर्यो। अब मोर्टालिटी रेट निकाल्दा हामीले कसरी निकाल्ने त भन्दा अब यही बरु फर्मुला गरिदिउँ, यही सजिलो हुन्छ। 5 नम्बर निकाल्दा 5 इक्वल्स टु 3 डिभाइड बाई एकछिन है, amount of number of death 3 छ, number of living 2 छ। मोर्टालिटी रेट निकाल्दा कतिजना मान्छे मरे र कतिजना बाँचेका थिए भन्दा यिनी दुईटा जस्तो नम्बर अफ डेथलाई सर्भाइभलले डिभाइड गरेपछि मोर्टालिटी कति पर्सेन्ट डेथ भएछ भनेर निकाल्न सकिन्छ। पर्सेन्टेजमा निस्किन्छ यो जुन 5 हो। अब के पर्सेन्ट एन इयर त हामीलाई क्वेसनमा दिएकै हुन्छ, त्यो प्रब्लम भएन। फ्याक्टरहरू भ्यालुहरू राख्दै दिए जाने। मोर्टालिटी रेट, एमाउन्ट अफ इन्सुरेन्स, मोर्टालिटी रेट, पीबीआईएफ फ्याक्टर, तीनटा मल्टिप्लाई गरेपछि टोटल आउँछ। र यो टोटलको समलाई हामीले के भन्छौँ त भन्दा यो टोटलको समलाई एकमुष्ट बुझाउनु पर्यो भने यसरी निकाल्नु पर्यो। यो लेखेर भ्याइयो नै। यस सर भ्याइयो। ल अब यो एकमुष्ट रूपमा अघि मैले जुन बताएको थिएँ नि, यहाँ सबभन्दा पहिला इन्सुरेन्स कम्पनीले यो प्रत्येक वर्षको प्रिमियम डिटरमाइन गर्दैन, पहिला नेट सिंगल प्रिमियम डिटरमाइन गर्छ। नेट सिंगल प्रिमियम निकालिसकेपछि अब यसलाई कसैले एकमुष्ट तिर्छु त्यसपछि मैले तिर्दिनँ भनेर गर्यो भने यो एमाउन्ट बुझाउँछ। होइन मैले यसरी तिर्न सक्दिनँ, मलाई फाइनान्शियल प्रब्लम हुन्छ, मेरो लमसम लार्ज एमाउन्ट एकैचोटि मैले कलेक्सन गर्न सक्दिनँ भन्ने मान्छेले अब के गर्नु पर्यो त भन्दा यसलाई ब्रेक गर्नु पर्यो, जसलाई हामीले प्रिमियम भन्छौँ, वार्षिक प्रिमियम। अब त्यो कसरी निकाल्ने त? अब त्यसैलाई कसैले मैले एनुअल लेभलमा पेमेन्ट गर्छु भन्यो भने नेट एनुअल लेभल प्रिमियम net annual level premium equals to
एनएसपी आइसकेको छ। अब यहाँ एउटा बच्छ पिभी सर्टकटमा पिभी एलइडी लेखिन्छ। एकमुष्ट तिर्छु भन्नेले नेट सिंगल प्रिमियम तिर्नु पर्यो, होइन मैले तिर्न सक्दिनँ भन्नेले त्यसैलाई फेरि प्रत्येक वर्ष तिर्नुपर्ने। प्रत्येक वर्ष तिर्दा अघि हामीले जुन एउटा टेबल जस्तो बनाएको थियौँ यहाँ पी एम इक्वल्स 10 T16 N15 C भनेर गराएको थियौँ, यो पार्ट भयो। भयो ल्याउनु भयो। हजुर सर। ल अब यस पछाडिको पार्ट चाहिँ भोलिको क्लासमा गरौँ है। मेरो अर्को क्लास सुरु हुन्छ अनि भोलि पनि यही आइडीमा है। केमा पिबिआइएफ हेर्छौँ, कुनमा प्रेजेन्ट भ्यालु अफ लाइफ एन्युटी भन्ने बित्तिकै के हेर्नु पर्ला? ल भन्नुहोस् त आफै। पिबिआइएफ हो। ए यहाँनिर भन्नुभएको त्यो भनेको प्रेजेन्ट भ्यालु अफ लाइफ एन्युटी ड्युज K% एन इयर भनेको के पिबी नै हो, पिबिआइएफ हो के। कुन यो तपाईले यो क्याल्कुलेसन पार्ट भन्नुभयो कि यो जुन कुन यो माथिको कुन टेबल हेर्ने भन्न खोजेको तपाईले? ए यो के हो भाइ? हैन यो तपाईले बुझ्नु, यहाँ बरु झुकिन्छ भने बरु लेख्नुस् है, बरु यसलाई ब्र्याकेटमा राखेर गर्नुस्। ल यसको पार्ट चाहिँ फरक छ, कन्डिसन क्याल्कुलेसन गर्ने। अब यो डाइरेक्ट यति नै देख्दा फेरि कन्फ्युजन होला। यो पिबिआइएफए भन्दा पिबिआइएफए जस्तो फ्याक्टर देखिन्छ, एन्युटी फ्याक्टर हैन, तर ठ्याक्कै हामीले बुकमा हेरेर त्यही फ्याक्टर हेर्ने होइन। यसको क्याल्कुलेसन गर्ने पार्ट फरक छ है। पिबिएलइडी नै लेखिन्छ लेख्न त, तर तपाईलाई बुझाउँदा एन्युटीको केस जस्तो आउँछ भन्न खोजेको। ठ्याक्कै जस्तै 10% 5 इयर भन्यो भने पिबिआइएफए 10% 5 इयर हेरेर भेटिने फ्याक्टर होइन के हो, त्यसरी बुझ्नुस्। बरु तपाईलाई पिबिआइएफए पिबिएलइडी निकाल्ने बरु लेखाइदिनु पर्छ है जस्तो लाग्यो। बरु यो झुक्किनुहुन्छ है, यो झुक्किँदा
लेख्दा एउटा गर्दा एउटा भयो भने झ्याउ हुन्छ कि एउटा सेन्सले लेखिएको हुन्छ तर सम्झिने तपाईले अर्को सेन्सको भयो भने प्रब्लम क्रिएट हुन्छ कि त्यहाँ बरु यसलाई क्याल्कुलेसन अफ कति गराउने भन्ने टेबल त जति राख्नु भयो जुन एजमाले पनि भयो मार्क्स कति मान्या छ त्यही मानौँ न सजिलो हुन्छ चालीस 41 42 43 ल यो फ्याक्टर लगेर यहाँ राख्ने हो ल आजलाई यति गरौँ है भोलि पनि यसैमा कनेक्ट गर्नु होला है अब आउने दिनहरुमा यही आइडीमा जोइन हुनु होला यसमा डिस्कनेक्ट हुँदैन त्यही भएर प्रब्लम हुँदैन के है
This one. ल